यो वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञालाई चाहिँ हामीले फेरि भोलिदेखि 20 गतेसम्मलाई चाहिँ निरन्तरता दिएका छौँ। अझ यो एक हप्ताको चाहिँ अझै हामीले टाइट गर्ने नीति लिएको छ। यसमा अब विभिन्न अब किराना पसल, डिपार्टमेन्टल स्टोर, खाद्यान्न पसलहरू पनि एक हप्तालाई बन्द गर्ने भन्ने चाहिँ निर्णय भएको छ। र अब त्यसको वैकल्पिक व्यवस्थापनको लागि आजै मात्रै हामीले यो खाद्य व्यवस्था कम्पनी, साल ट्रेडिङ, उपभोक्ता हित संरक्षण मञ्चको पदाधिकारीहरूको बैठक बसेर यो वैकल्पिक व्यवस्थाको लागि अब खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र अन्य साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको तर्फबाट संयुक्त मोबाइल टिमको मोबाइलको गाडी चाहिँ बाट चाहिँ अब ठाउँ ठाउँमा उपभोक्ताको मागअनुसार चाहिँ खाद्य सामग्री उपलब्ध गराउने वैकल्पिक व्यवस्था मिलाएको छ। दाल, चामल, तेल, नुन लगायतका सामग्रीहरू आवश्यक पर्ने व्यक्तिहरूले त्यो नम्बरमा सम्पर्क गर्नुभयो भने मोबाइल गाडीले ठाउँ ठाउँमा लगेर बिक्री वितरणको व्यवस्था मिलाएको छ। र कोही पनि र पर्याप्त आज मात्रै हाम्रो छलफल भएको छ खाद्य व्यवस्था, साल ट्रेडिङ कर्पोरेसन, त्यसपछि थोक व्यापारको प्रतिनिधिहरूबिच स्टक प्रशस्त छ, खाद्यान्नको अभाव छैन। र अब आवश्यक परेको मान्छेहरूले यो खाद्य तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनसँग समन्वय गरेर सामान मगाएर लिन सक्ने पनि हामीले व्यवस्था मिलाएका छौँ। र एक हप्तालाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको पनि हामीले अलिकति टाइट गरेको छ।